नमस्कार। लक्ष्य आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला, महत्त्वपूर्ण अपडेटको लागि लेट्स अन पिएचसी फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले लिने सबै तहको लागि उपयोगी हुने सामग्री जीके अनि त्यसपछि लिखित सामग्री लगायतका महत्त्वपूर्ण सामग्रीहरू हामीले विभिन्न प्लेलिस्टमा गएर राखेका छौँ। प्रदेश लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई हाम्रा सामग्रीहरू मनपर्नेछ र उपयोगी हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ। आज हामीले सबै तहको लागि एकदमै महत्त्वपूर्ण टपिक दिगो विकासको बारेमा एकदमै ठुलो विषयवस्तुसहित उपस्थित भएका छौँ। तपाईँहरूलाई हाम्रो यो भिडियोमा हार्दिक स्वागत छ। लागौँ आजको सामग्रीतर्फ। दिगो विकासको अर्थ र परिभाषा। दिगो विकास भन्नाले धान्न सक्न सकिने र टिकाउपूर्ण विकास भन्ने बुझिन्छ। प्राकृतिक सम्पदाको अत्याधिक विनाशबाट उत्पन्न हुने वातावरणीय दुष्परिणाम र भविष्यका सन्ततिहरूलाई जिउने अधिकारको हनन नहुने गरी विकासको फल वर्तमान सन्ततिले मात्र उपयोग गर्नुपर्छ भन्ने मान्यता नै दिगो विकासको मान्यता हो। वातावरण र विकासबीच सन्तुलन नै दिगो विकास भनिएको हो। विकास लाभ र गतिबाट प्राप्त प्रतिफललाई वर्तमानका पुस्तामा मात्र सीमित नगरी भविष्यका पिँढीलाई समेत सुनिश्चितता प्रदान गरिने विकासको अवधारणा दिगो विकास हो। यसले अन्तर्पुस्ता समता कायम रहनुपर्ने मान्यतालाई स्वीकार गर्दै आत्मसात गर्नुपर्ने जोड दिन्छ। विकास र वातावरण बीचमा सन्तुलन र संयोजन गर्दै भावी सन्ततिको स्वच्छ वातावरण र सन्तुलित अर्थतन्त्रमा बाँच्ने मौलिक हक सुनिश्चितता गर्दै अहिलेको पुस्ताको गुणस्तरीय जीवन अभिवृद्धि गर्ने मान्यताको वकालत दिगो विकासले गर्दछ। दिगो विकासलाई परिभाषा गर्ने क्रममा विभिन्न विद्वानले विभिन्न तरिकाले गरेको पाइन्छ, जसलाई यहाँ उल्लेख गर्न सकिन्छ। WECD 1987 मा आवर कमन फ्युचर नामक प्रतिवेदनले दिगो विकासले भविष्यका पिँढी आवश्यकतासँग सम्झौता नगरिकन आफ्नो आवश्यकता पूरा गर्छ भनी परिभाषित गरेको पाइन्छ। त्यसैगरी लियो डिक्लेरेसन 1992 का अनुसार दिगो विकासलाई यसरी उल्लेख गरेको पाइन्छ। दिगो विकास प्राप्ति गर्न विकास प्रक्रिया संरचनालाई अति महत्त्वपूर्ण भागको रूपमा लिनुपर्दछ, एकाङ्की रूपमा हेर्न सकिँदैन भन्ने कुरा उल्लेख गरिएको छ। सन् 1980 मा रोबर्ट एलनले आफ्नो पुस्तक सस्टेनेबल डेभलपमेन्ट इन डेभलपिङ कन्ट्रिजमा दिगो विकास त्यस्तो विकास हो मानवीय आवश्यकता परिपूर्ति गरी पूर्ण सन्तुष्टि र गुणस्तरीय जीवन सुधार गर्ने काम गर्दछ भन्ने कुरा उल्लेख गरेका छन्। सन् 1994 मा JA इलियटले दिगो विकास त्यस्तो विकास हो जसले विकास प्रक्रियामा केवल आर्थिक र सामाजिक क्रियाकलाप मात्र समावेश हुँदै प्राकृतिक स्रोत साधनहरू उपयोग र तिनीहरूको उपयोगबाट वातावरण पर्ने असर बारेमा पनि सचेत हुनुपर्छ भनेका छन्। भावी पिँढीको आवश्यकता पूरा गर्न बाधा नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्ने विकास आफैमा धारिने र टिकाउपूर्ण विकास हो। वातावरणको वर्तमान गुणस्तर वृद्धि गर्न र सो नभए कम्तीमा वातावरणप्रति तटस्थ रहने विकास, पृथ्वी वहन गर्ने क्षमता खलल नपार्ने विकास, भावी सन्ततिका मूल्य र मान्यता र प्राथमिकताको पूर्वानुमान वर्तमानमा नै गरिने विकास, आर्थिक विकासबाट उच्चतम फाइदा लिने र प्राकृतिक स्रोतको गुण भर पोषण गर्दै जाने भनिन्छ। दिगो विकास आजको पुस्ताको मानव अधिकारको वडापत्र हो भने भोलिका पुस्ताको अधिकारको वडापत्र दिगो विकास हो। वातावरणीय नीति र विकासका रणनीतिहरूको समन्वयकरणबाट मात्र दिगो विकासको मार्ग प्रशस्त हुन्छ। अत भावी पुस्ताको बाँच्ने आधारलाई खलल नपुर्याई वर्तमानका आवश्यकतालाई उचित तरिकाले सम्बोधन गर्ने विकास दिगो विकास हो। कवि सिमरी लेखनाथ पौडेलको चर्चित कविताको चर्चित हरफ मै खाउँ मै लाउँ सुख सयल अरू सबै मरुन् भन्ने जस्तो भावनाले कदापि दिगो विकास मान्यता अगाडि बढ्न सक्दैन। भविष्यका हाम्रा सन्ततिलाई सुन्दर र हराभरा पृथ्वी हस्तान्तरण गर्न दिगो विकास निर्विकल्प अरू छैन। लागौँ दिगो विकासका आयामहरूलाई परिभाषित गर्न। हाल दिगो विकासलाई बहुआयामगत रूपले बहस एवं विश्लेषण हुँदै आएको पाइन्छ, जसलाई वातावरणीय, सामाजिक, आर्थिक, मानवीय, प्राविधिक, संस्थागत र शासकीय आयामहरूबीच सन्तुलनमा जोड दिन्छ, जसलाई तल चित्रद्वारा प्रस्तुत गर्न सकिन्छ। तपाईँहरूले इक्जाममा यो चित्रलाई राख्नुभयो भने एकदमै राम्रो देखिन्छ। आर्थिक आयाम, सामाजिक आयाम, प्राविधिक आयाम, वातावरणीय आयाम, सांस्कृतिक आयाम र मानवीय आयाम। आर्थिक आयामको कुरा गर्दाखेरि दिगो विकासको यस आयाम अन्तर्गत गरिबी
निवारणोन्मुख आर्थिक वृद्धि, स्वास्थ्य समष्टिगत व्यवस्थापन जसमा आर्थिक स्थायित्व र मौद्रिक तथा वित्तीय सन्तुलन, दिगो कृषि उत्पादन जसमा जलाधार व्यवस्थापन, भू संरक्षण र जैविक खेती र वन संरक्षण पर्दछन्। वातावरणीय स्रोतलाई सम्पत्तिको रूपमा लिई जसको लेखाजोखा गर्न हरित लेखा प्रणालीमा जोड दिन्छ। वातावरणीय आयाम। यस आयाम अन्तर्गत प्राकृतिक स्रोत साधन दिगो उपयोग, वातावरण संरक्षण र यसको व्यवस्थापन, वातावरण मैत्री विकास, प्राकृतिक पुँजी तथा सम्पत्तिको गुणस्तर वृद्धि तथा सञ्चय र जैव विविधताको संरक्षण जस्ता पक्षहरू समावेश छ। सामाजिक आयाम। यस अन्तर्गत गरिब र सीमान्त वर्गको संरक्षण गर्दै समतामूलक वितरणलाई जोड दिन्छ। विकास प्रक्रिया समग्र चरणमा सहभागितामूलक प्रणाली आत्मसात गरी सामाजिक सेवाको उपलब्धता सुनिश्चितता वकालत गर्दछ। समाजमा आधारभूत समानता हासिल गर्न सामाजिक सशक्तिकरण र लैङ्गिक समानता हुनुपर्ने भन्ने मान्यता राख्दछ। सांस्कृतिक आयाम। यस आयामले सांस्कृतिक एकीकरण जोड दिँदै सांस्कृतिक मूल्य र मान्यताको संरक्षण र सांस्कृतिक विविधता र सम्पदाको संरक्षण तथा सदुपयोग हुनुपर्छ भन्ने मान्यता अगाडि सार्दछ। मानवीय आयाम। मानवीय आयामले यसले जनशक्तिबाट पुँजी सिर्जना गर्न, रोजगारीको अवसरमा वृद्धि गर्न, भविष्य सुनिश्चित गर्ने, मानवीय मूल्य मान्यता, संस्कृति र सदाचारको प्रवर्धन गरी विकासलाई आत्मसात गर्नुपर्ने, गरिबी र असहाय वर्गको सशक्तिकरण गरी मानवीय क्षमता र संस्थागत क्षमताको विकास निरन्तर समर्थ छ। प्राविधिक आयाम। यसले सूक्ष्म एवं उपयुक्त प्रविधि विकास स्रोतको मितव्ययितापूर्ण र न्यून मात्रामा नोक्सान हुने ढङ्गबाट उपयोग गर्न सकिने प्रविधिलाई आत्मसात गरिनुपर्ने र आर्थिक विकास साथसाथै मानवीय जीवनमा सुगम बनाउने र वातावरणीय हिसाबले संरक्षणमा टेवा पुर्याउने प्रविधि अवलम्बन गर्ने कुरालाई सिफारिस गर्दछ। दिगो विकासका सिद्धान्तहरू। दिगो विकासमा एउटै मात्र पृथ्वी संरक्षण गरौँ र बाँचौँ भन्ने अन्तर्निहित महत्त्वपूर्ण पक्ष हो। दिगो विकास बिना वातावरणको संरक्षण र सम्वर्धन गर्न नसकिने कुरा प्रष्ट छ। मानव नै प्रत्येक विकास निर्माणका क्रियाकलापहरूको केन्द्रबिन्दु हो। दीर्घ कालसम्म सकारात्मक प्रभाव पार्ने खालको हुनुपर्दछ। दिगो विकास निश्चित सैद्धान्तिक मान्यता रहेर विकास गतिविधि बढाउँदै लैजानु पर्छ भन्ने मान्यता अघि सार्दछ, जसलाई त्यही अनुसार प्रस्तुत गर्न सकिन्छ। आधारभूत आवश्यकताको सिद्धान्त, दिगो स्रोत व्यवस्थापनको सिद्धान्त, त्यसैगरी अन्तर्पुस्ताको सिद्धान्त, जैव विविधता र प्राकृतिक स्रोत साधनको संरक्षणको सिद्धान्त, समतामूलक अधिकारको सिद्धान्त, मानव केन्द्रित सिद्धान्त, स्थानीय स्वायत्त शासनको सिद्धान्त, गुणस्तरीय जीवन प्राप्तिको सिद्धान्त, सहभागिताको सिद्धान्त, पूर्व सावधानीको सिद्धान्त र प्रदूषणको नियन्त्रणको सिद्धान्त जस्ता सिद्धान्तहरू दिगो विकासका रहेका छन्। दिगो विकासको महत्त्व एवं सान्दर्भिकताको रूपमा कुरा गर्दाखेरि प्रकृति र मानवीय बीच सामञ्जस्यपूर्ण सम्बन्धको स्थापना गर्न, प्राकृतिक स्रोत संरक्षणका लागि विश्वव्यापी अभियानको सुरुवात गर्न, विकासलाई बहुआयामिक ढङ्गले बुझ्न र अवलम्बन गर्न, भविष्यको आवश्यकतालाई दृष्टिगत गरी वर्तमानको आवश्यकता परिपूर्तिमा जोड दिन, दिगो विकास र वातावरणको परिपूरकताको मान्यतालाई अन्तर्सम्मिलित गराउन, विकासलाई गरिबी निवारण, रोजगारीसँग आबद्ध गराउन, अन्तर्पुस्ता समन्वयलाई अभिवृद्धि गर्न, विश्वव्यापी मानवीय सुरक्षामा जोड दिन, जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई वातावरणमा पर्ने जोखिमलाई न्यूनीकरण गर्ने, जैविक विविधताको संरक्षण र दिगो उपयोगको सुनिश्चितता गर्ने। अब लागौँ दिगो विकासका उद्देश्यहरूतिर। वातावरणको प्रभावकारी संरक्षण र सम्वर्धन गर्नु, प्राकृतिक स्रोत साधनको विवेकसङ्गत एवं सावधानीपूर्ण उपयोग गराउन, उच्च दिगो र फराकिलो आर्थिक वृद्धि गर्न, समतामूलक समाजको स्थापना गर्न, वातावरणीय न्याय प्रवर्धन गर्न, मानवीय विकासका पक्षहरूको सबलीकरण गर्न, स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्रतिफलको न्यायोचित वितरण गर्न दिगो विकासको उद्देश्य रहन्छ। नेपालमा दिगो विकास प्रवर्धनका लागि गरिएका संवैधानिक एवं नीतिगत व्यवस्थाहरूको कुरा गर्दाखेरि संवैधानिक व्यवस्थामा नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 30 मा वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षतिपूर्ति पाउने हकको हुने व्यवस्था छ। साथै वातावरण र विकासबीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न सक्ने व्यवस्था गरिएको छ। धारा 51 अन्तर्गत राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। उक्त नीति अन्तर्गत प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरिएको छ, जसमा दिगो विकासलाई प्रवर्धन गर्न देहाय बमोजिमका नीतिगत प्रावधान रहेको छ। राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण सम्वर्धन गर्ने,
वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलहरूको न्यायोचित वितरण गर्ने। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पक्षी, वनस्पति तथा जैव विविधताको संरक्षण र दिगो उपयोग गर्ने। प्रकृति, वातावरण वा जैव विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपायहरू अवलम्बन गर्ने। त्यसैगरी नीतिगत प्रावधान रहेको छ। न्यायोचित वितरण गर्ने, जैव विविधताको संरक्षण र दिगो उपयोग गर्ने, प्रकृति, वातावरण वा जैविक विविधतामाथि धारा 251 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी व्यवस्था गरेको छ। सङ्घीय संरचना बमोजिम 3 तहको सरकारमा दिगो विकाससँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय निम्नानुसार विभाजन गरिएको छ। अनुसूची 5 अन्तर्गत सङ्घको अधिकार सूचीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वन नीति, कार्बन सेवा राखिएको छ। त्यसैगरी अनुसूची 6 प्रदेशहरूको अधिकार सूचीमा प्रदेशभित्रको राष्ट्रिय वन, जल उपयोग र वातावरण व्यवस्थापन राखिएको छ। अनुसूची 7 मा वातावरण संरक्षण र जैव विविधता सङ्घ र प्रदेशको साझा सूची अन्तर्गत राखिएको छ। अनुसूची 8 मा वातावरण संरक्षण र जैविक विविधता स्थानीय सरकारको कार्यसूची अन्तर्गत राखिएको छ। अनुसूची 9 जल, वन, जङ्गल, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैव विविधता सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अन्तर्गत राखिएको छ। त्यसैगरी अब कानुनी तथा नीतिगत व्यवस्थापनमा नेपाल दिगो विकासको लक्ष्यहरू, वर्तमान अवस्था र भावी मार्गचित्र 2016 देखि 30 हाल यो मार्गचित्र कार्यान्वयनमा रहिआएको छ। नेपालको विकासको पुनरावलोकन गरी समृद्धिको प्राप्ति, समृद्धि, हिस्सेदारी र समृद्धिको दिगोपना साझा आकाङ्क्षाहरू तय गर्दा दिगो विकास लक्ष्यहरू कार्यान्वयनका चरणहरू र प्रगति अनुगमनका खाका समेत तय गरी विकासको दीर्घकालीन सोच 2021 र अन्तर्राष्ट्रिय विकास साझेदारीको मार्ग प्रशस्त गरेको छ। 15औं योजनाको आधारपत्र 73-74 देखि 15 योजनाको आधारपत्र नेपालमा वातावरण तथा दिगो विकास सम्बन्धी सवाल 6औं योजनादेखि नै अवधारणा अवलम्बन गर्दै आइरहेको छ। 15औं योजनाको राष्ट्रिय लक्ष्य, गन्तव्य सूचक र उपलब्धि, अपेक्षित उपलब्धि लगायत क्षेत्रगत नीति, रणनीति र कार्यनीति तर्जुमा गर्दा दिगो विकासका लक्ष्यसँग सामञ्जस्यता हुने गरी तर्जुमा गरिएको छ। आधारपत्रमा वन, जैविक विविधता तथा जलाधार सम्बन्धी विषयसँग दिगो विकासको अवधारणालाई नीति आन्तरिकीकरण गरिएको छ। वन, जैव विविधता तथा जलाधारको विकास र सहभागितामूलक व्यवस्थापनबाट वातावरणीय सन्तुलन र दिगो विकास कायम राखी अर्थतन्त्रमा योगदान वृद्धि गर्ने लक्ष्य राखिएको छ। क्षेत्रगत नीति तथा कानुनहरू निर्माण गरिएको छ, जस्तै राष्ट्रिय संरक्षण नीति 2044, राष्ट्रिय वातावरण नीति र कार्ययोजना 2050, नेपाल जैव विविधता नीति 2002, जलवायु परिवर्तन सम्बन्धी नीति 2067, औद्योगिक नीति 2067, वातावरण संरक्षण ऐन 2076, वन ऐन 2076 लगायतका नीतिहरू। त्यसैगरी ऐनहरू स्थानीय स्वायत्त शासन ऐन 2055 अहिले खारिज भइसकेको अवस्था छ। यसलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाउनु होला। औद्योगिक व्यवसाय ऐन 2049, त्यसैगरी ओजन तह नष्ट गर्ने पदार्थको उपभोग नियन्त्रण नियमावली 2050 लगायतका छन्। त्यसैगरी संरचनागत एवं कार्यक्रमगत व्यवस्थापनमा वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, कृषि विकास तथा पशुपन्छी मन्त्रालय लगायतका छन्। त्यसैगरी विशेष कार्यक्रमगत पहल समेत भएका छन्, जस अन्तर्गत दिगो विकास लक्ष्यहरू, वर्तमान र अवस्था र भावी मार्गचित्र 2076 देखि 2016 देखि 30 यो चाहिँ निर्माण भएको छ। जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन कार्ययोजना नापा 2010, जलवायु परिवर्तन स्थानीय अनुकूलन कार्ययोजना लापा भनिन्छ, जसलाई 2011, वातावरण प्रदूषण नियन्त्रण र सवारी प्रदूषण तथा औद्योगिक विकासको नियन्त्रणका 14 मापदण्ड निर्धारण तथा लागू गरिएको छ। वातावरण विभागबाट वातावरणीय लेखाजोखाको व्यवस्था गरिएको छ। जलवायु परिवर्तनको असर सम्बन्धमा विश्व समुदायलाई ध्यानाकर्षण गर्न कालापत्थरमा बैठक राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन्धिको पक्ष राष्ट्रको रूपमा कोपमा वर्षेनी भाग लिँदै आइरहेको छ। अब
एकदमै महत्त्वपूर्ण र तपाईहरुलाई जीकेमा पनि सोध्न सक्ने टपिक दिगो विकास लक्ष्य 2015 देखि 30 दिगो विकास एजेन्डा विश्व जनता र समृद्धताका लागि कार्यान्वयन कार्ययोजनाको रूपमा अघि सारिएको छ। यसले विश्वव्यापी शान्ति र बृहत स्वतन्त्रताको सुदृढ गर्न खोजेको छ। विश्वव्यापी रूपमा ठूलो चुनौती रहेको सबै रूप र आयामको रूपमा रहेको गरिबी निवारण गर्नु दिगो विकासको लागि अत्यावश्यक हुन्छ। विश्व सबै देश र सरकारलाई रहस्यात्मक साझेदारीमा सन् 2030 सम्म यो कार्ययोजना कार्यान्वयन हुने तय भएको छ। मानव जातिलाई गरिबीको ट्रियानीबाट मुक्ति र सुरक्षित विश्व बनाउनका लागि एवं विश्वलाई दिगो र सशक्तिका पथ गर्न साझा यात्रामा हुने कुनै पनि देश र सरकारलाई वञ्चित हुने छैनन् भन्ने उद्घोष गरेको छ। सन् 2015 एमडिजी को लक्ष्य प्राप्ति समयावधि समाप्तिपछि प्राप्ति भएका उपलब्धिलाई संस्थागत गर्दै बाँकी लक्ष्य प्राप्त गर्नको लागि सन् 2015 सेप्टेम्बर 25 देखि 27 मा युएनका सदस्य राष्ट्र र सरकार प्रमुख र प्रतिनिधिहरूले 70औं महासभामा दिगो विकासका 17वटा लक्ष्य र 169 वटा गन्तव्य तय गरिएको छ। यो चाहिँ याद गर्नुहोला। ती लक्ष्यहरूबाट सबैको मानवाधिकारको महसुसीकरण, लैङ्गिक समानता र हासिल गर्ने र सबै महिला र बालबालिकाको सशक्तिकरणतर्फ जोड दिएको छ। साथै एसटिजीले दिगो विकासका आर्थिक, सामाजिक र वातावरणीय आयामलाई एकीकृत गर्दै लगेको देखिन्छ। यी लक्ष्यहरूले विश्वव्यापी पहल र मानवतावादी महत्त्वलाई आउँदो 15 वर्षमा उत्साहपूर्ण ढङ्गले कार्यान्वयनमा लैजाने प्रतिबद्धता गरेको छ। दिगो विकासको लागि 5 वटा पी को अवधारणा कार्यान्वयनमा ल्याएको छ। 1 नम्बरमा पिपुल, 2 नम्बरमा प्लानेट, 3 नम्बरमा प्रोस्पेरिटी अथवा समृद्धि, 4 नम्बरमा पिस र 5 नम्बरमा पार्टनरशिप अथवा साझेदारी। यसरी पिपुल, प्लानेट, प्रोस्पेरिटी, पिस र पार्टनरशिप 5 वटा पी को दिगो विकासमा अगाडि सारिएको छ भन्ने तपाईहरुले लेख्न सक्नुहुनेछ। दिगो विकास लक्ष्यहरू 2015 देखि 30 सम्म 17 वटा छन्, जो यस प्रकार रहेका छन्। सबै किसिमका गरिबीको अन्त्य गर्ने, भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा हासिल गर्ने तथा पोषणमा सुधार ल्याउने र दिगो कृषि विकास गर्ने, स्वस्थ जीवनको सुनिश्चित गर्ने र सबै उमेरका सबैलाई तन्दुरुस्त बनाउने, समावेशी तथा समतामूलक गुणस्तरयुक्त शिक्षाको सुनिश्चित गर्ने एवं आजीवन सिक्ने भावनाको अभिवृद्धि गर्ने, लैङ्गिक समानता सुनिश्चित गर्दै सबै महिला तथा बालिकाको सशक्तिकरण गर्ने, सबैका लागि खानेपानीको उपलब्धता र सरसफाइको दिगो व्यवस्थापन गर्ने, सबैका लागि धान्न सक्ने, भरपर्दो, दिगो र आधुनिक सिँचाइ ऊर्जामा पहुँच सुनिश्चित गर्ने, जीवन्त, समावेशी र दिगो आर्थिक वृद्धि, पूर्ण र उत्पादनशील रोजगारी र सबैका लागि मर्यादायुक्त श्रम गर्ने अवसर हासिल गर्ने, सुदृढ, सशक्तशील पूर्वाधार निर्माण गर्ने, समावेशी र दिगो औद्योगिकरण गर्ने र नवप्रवर्धन अभिवृद्धि गर्ने। देशभित्र र देशहरू बीचको असमानता घटाउने, सहर र मानव बस्तीलाई समावेशी, सुरक्षित, सुदृढ र दिगो बनाउने लक्ष्य 11 रहेको छ भने लक्ष्य नम्बर 12 मा दिगो उपयोग र उत्पादन पद्धति सुनिश्चित गर्ने, लक्ष्य नम्बर 13 मा जलवायु परिवर्तन र यसको प्रभाव विरुद्ध तत्काल कार्य गर्ने, लक्ष्य नम्बर 14 मा सागर, समुद्र र सामुद्रिक स्रोतहरूको दिगो प्रयोग र संरक्षण गर्ने, लक्ष्य नम्बर 15 वनको दिगो व्यवस्थापन गर्ने, मरुभूमिकरण नियन्त्रण गर्ने, भूक्षय नियन्त्रण गर्ने र जैविक विविधतालाई नोक्सान हुनबाट बचाउने, लक्ष्य नम्बर 16 शान्ति, न्यायपूर्ण एवं समावेशी समाजको अभिवृद्धि गर्ने, लक्ष्य नम्बर 17 दिगो विकासका लागि विश्वव्यापी सहकार्यलाई प्रभावकारी बनाउने जस्ता कुराहरू 17 वटा दिगो विकासका लक्ष्यहरू रहेका छन्। यो तपाईहरुले घोक्नु होला, यो कुन चाहिँ नम्बरमा के योजना लक्ष्य छ भनेर तपाईहरुलाई जीकेमा पनि सोध्न सक्ने प्रश्न हो। साथै लिखित परीक्षामा पनि यो सोध्न सक्छ। दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनमा समस्या अथवा चुनौतीहरू के छन् त भन्ने कुरा सन् 2030 सम्म विश्वबाट गरिबी र भोक मुक्त गर्ने र देशभित्र र बाहिर रहेको सम्पूर्ण असमानता घटाउने जस्ता महत्त्वाकांक्षी लक्ष्य तयार भएका छन्। यी लक्ष्य प्राप्त गर्नका लागि हाम्रो जस्तो विकासोन्मुख देशहरूमा त्यही समस्या तथा चुनौतीहरू रहेका छन्। पहिलो नम्बरमा छ साधन स्रोतको अभाव, प्रभावकारी उपयोग तथा कार्यान्वयनको अभाव। कार्यान्वयनमा चुनौती रहेको छ। उपलब्धिलाई दिगो बनाउने समस्याहरू अथवा चुनौतीहरू हाम्रो सामु विद्यमान छ। विकासका लागि साझेदारहरूको सँगको साझेदारी, विकासका साझेदारहरूलाई उनीहरूको भूमिका निश्चित गर्दै सहकार्यात्मक साझेदारी गरी प्रभावकारी समन्वय कायम गर्न सक्नु समस्या एवं चुनौतीको रूपमा देखा परेको छ। त्यसैगरी वैदेशिक सहायताबाट प्राप्त भएको रकमलाई प्रभावकारी रूपमा उपयोग गर्नु पनि समस्या तथा चुनौती छ। अन्तर्निकाय बीच समन्वय कायम गर्ने एसटिजी
का क्षेत्र बहुआयामिक भएको, यसको दायरा कुनै एउटा निकायसँग मात्र सरोकार नभई सरकारवाला समन्वय गर्नुपर्ने भएकाले अन्तर सरकार र अन्तर निकाय बीच समन्वयको प्रभावकारिता वृद्धि गर्नु ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसैगरी जनचेतना वृद्धि गर्ने अपर्याप्त नीति तथा कार्यक्रमहरू छन्। नेपालमा पर्याप्त नीति तथा कार्यक्रमहरूको व्यवस्था गरिएको छैन, जो चुनौती रूपमा रहेको छ। अनुगमन तथा मूल्याङ्कन कमी, नेपाल सरकारले उचित नीति तथा कार्यक्रम निर्माण गर्ने तर त्यसको सही र प्रभावकारी अनुगमन तथा मूल्याङ्कन नहुँदा स्रोत उचित परिचालन, जनता परेको प्रभाव विश्लेषण नहुँदा कार्यक्रम असफल हुँदै गइरहेको अवस्था रहेको छ। त्यसैगरी 9 नम्बरमा भौगोलिक स्थान, लैङ्गिकता र सामाजिक समूहका आधारमा अवस्थाको आधारमा प्रगति र उपलब्धि समान नहुनु जस्ता समस्याहरू रहेका छन्। र अब यसलाई चाहिँ लक्ष्य प्राप्तिका लागि नेपालले के गर्ने त भन्ने सम्बन्धमा यो एकदमै महत्त्वपूर्ण टपिक हो। यसको इक्जाममा यो बारम्बार सोध्ने प्रश्न पनि हो। तपाईहरुले यस विषयमा घोक्नु होला अथवा यस विषयको जानकारी लिनु होला। राजनीतिक प्रतिबद्धताको आवश्यकता, राजनीतिक स्थिरता भएमा मात्र दिगो विकासका लक्ष्य प्राप्तिका वातावरण तयार गर्न सकिन्छ। आवधिक योजना तर्जुमा गर्दा एसटिजीमा आधारित गर्ने र सोही बमोजिम वार्षिक बजेट तथा कार्यक्रममा समावेश गर्ने, स्थानीय स्तरको योजना तर्जुमामा एसटिजीलाई आन्तरिकीकरण गरी स्थानीयकरण गर्ने, एसटिजी प्राप्तिका लागि स्थानीय र राष्ट्रिय योजना कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोतको आकलन गर्ने, आन्तरिक तथा बाह्य स्रोतको प्राप्ति र उचित परिचालनको लागि व्यवस्थालाई सुनिश्चित गर्ने, क्षेत्रगत प्राथमिकताको आधारमा बाह्य सहयोगमा वृद्धि गर्न, विकास सहायता नीतिको प्रभावकारी कार्यान्वयनमा जोड दिने, एसटिजीलाई प्राप्ति गर्ने खालका नीति तथा कार्यक्रमको व्यवस्था र सो अनुरूप प्रभावकारी रूपमा साधनको बाँडफाँड सुनिश्चित गर्ने, एसटिजी प्राप्तिको लागि प्रत्यक्ष सघाउ पुग्ने खालका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्ने, अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सहभागितामूलक एवं नतिजामा आधारित बनाई कार्यान्वयनमा ल्याउने जस्ता सुझावहरू रहेका छन्। आजलाई हाम्रो दिगो विकास सम्बन्धी एकदमै लामो भिडियो र एकदमै महत्त्वपूर्ण सबै तहका परीक्षा दिँदै हुनुहुन्छ भने यो सबैलाई उपयोगी हुने भिडियो हो। आशा छ तपाईहरुलाई हाम्रो यो सामग्री मन परेको छ र केही प्रतिक्रिया भए हामीलाई सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्नु होला। च्यानलमा नयाँ भए सब्स्क्राइब गर्नु होला भन्ने पनि अनुरोध गर्दै यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।